हेलो एन्ड नमस्ते वेलकम ब्याक माई युट्युब च्यानल कुकिङ मास्टरको नयाँ एपिसोडमा यहाँलाई स्वागत गर्न चाहन्छु। आजको भिडियो केसँग सम्बन्धित भन्ने कुरा भिडियोको टाइटल र थम्बनेल देखेर थाहा पाउनु भइसक्नु भयो होला। सो त्यही भएर भिडियो एकदमै इन्फर्मेटिभ हुने भएकाले कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला र भिडियो राम्रो लागेछ भने लाइक गर्नुहोस् र नराम्रो लागेछ भने डिसलाइक गर्नु। आजको भिडियो सुरु गर्न चाहन्छु। हाउ टु बिकम अ सेफ अर्थात् सेफ कसरी बन्ने। सुरुमा जाउँ हामी सेफ कसरी बन्न भने सेफ बनेको दुईवटा तरिका। फर्स्टमा जाउँ हाम्रो प्रोफेसनल वे जसलाई हामी पढेर सेफ बन्ने भन्छौँ, जसलाई हामी सर्टकट वे नै भन्छौँ। अर्को छ हाम्रो एक्सपिरियन्स जसलाई चाहिँ हामी ट्रेडिसनल वे र त्यसमा चाहिँ हाम्रो लङ कट वे नै भन्छौँ। जुनसुकै वेबाट तपाईँ सेफ बन्नुहोस् है। सेफ बन्नको लागि तपाईँको सुरुमा सेफ कसरी बन्ने भन्दाखेरि दुईवटा बाटो छ, जुनबाट पनि तपाईँ सेफ बन्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ तपाईँको सेफ बन्नलाई चाहिँ के चाहिन्छ भन्दाखेरि सुरुमा तपाईँको सेफ बन्ने इच्छा हुनु पऱ्यो है। सेफ बन्ने इच्छा हुनु पऱ्यो। सेकेन्डमा चाहिँ तपाईँको हातमा स्किल हुनु पऱ्यो अनि थर्डमा चाहिँ तपाईँको एक्सपिरियन्स हुनु पऱ्यो। यदि तपाईँको सेफ बन्ने इच्छा छ, तपाईँसँग होटल लाइनमा सेफ गर्दै हुनुहुन्छ, तपाईँको काम गर्दै हुनुहुन्छ, तपाईँको एक्सपिरियन्स छ, तपाईँलाई खाना राम्रोसँग पकाउनु आउँछ भने तपाईँले सेफ बन्न कसैले रोक्न सक्दैन। तपाईँ मजाले सेफ बन्न सक्नुहुन्छ। एन्ड अब जाउँ हाम्रो सेफ बन्नेका तरिका है। सेफ बनेका मैले अघि नै एक्सप्लेन गरिसकेको छु। सेफ बनेका दुईवटा तरिका छन्। फर्स्टमा छ हाम्रो प्रोफेसनल वे जसमा चाहिँ हाम्रो पढेर सेफ बन्ने भन्छौँ। यसको नि दुईवटा बाटो छ। यसको दुईवटा बाटोमा फर्स्टमा चाहिँ तपाईँको यदि यसैपछि तपाईँ सिधै एचएम जोइन गर्न सक्नुहुन्छ है। यदि तपाईँ त्यो वेमा चाहिँ तपाईँ के हुन्छ भने एचएम सम्बन्धी सबै नलेज तपाईँको सबै डिपार्टमेन्टको तपाईँको पढाइ हुन्छ। त्यसले गर्दा तपाईँ यदि सेफ मात्रै बन्न चाहनुहुन्छ भने चाहिँ तपाईँ अलिकति गाह्रो पर्छ, किनभने त्यसमा चाहिँ कस्ट नै अलिक धेरै पर्छ। अनि अर्को सेकेन्ड वेमा छ त्यो प्रोफेसनलकै सेकेन्ड वे जसमा चाहिँ तपाईँको सर्ट टर्म कोर्स गर्ने, जस्तै कुकिङ रिलेटेड सर्ट टर्म कोर्सहरू गर्ने, जस्तै कमी 1 कमी 2 जस्तो कोर्सहरू गरेर तपाईँ सेभ गर्न सक्नुहुन्छ। दुइटै वेबाट नै तपाईँ प्रोफेसनल सेभ गर्न सक्नुहुन्छ। बट यसमा चाहिँ के हुन्छ भने किन यसलाई चाहिँ हामीले सर्टकट वे भने चाहिँ यसमा चाहिँ तपाईँले छोटो पिरियडमै भनौँ न पढेर सिकेर चाहिँ तपाईँको होटलमा गएर चाहिँ त्यसमा चाहिँ तपाईँको पढेको सर्टिफिकेट देखाएर सिधै ट्रेनिङ लेभलमा काम गर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ हामी यसलाई सर्टकट वे भनेको। एन्ड नेक्स्टमा छ त हाम्रो अलि लङ कट वे अर्थात् यसलाई हामी एक्सपिरियन्सबाट सेभ बन्ने भन्छौँ। यसमा चाहिँ तपाईँको यदि तपाईँको लिङ्क छ भने सुरुमै भनौँ न कमी 1 लेभलमा हेल्पर लेभलमा छिरेर काम सिक्नु सक्नुहुन्छ। अथवा त्यो लिङ्क छैन, अब के गर्ने त, त्यतिखेर चाहिँ तपाईँले सुरुमा डिसवास लेभल अर्थात् भाँडा माज्ने लेभलबाटै सुरुमा किचनमा छिरेर काम गर्दा गर्दै तपाईँको लेभल अपडेट गर्दा गर्दै काम सिक्दा सिक्दै हेर्दै सिक्दै गर्दा गर्दै तपाईँले बन्न सक्नुहुन्छ। यसलाई चाहिँ अलिकति यो प्रोसेसमा अलिकति लामो समय लाग्छ। जस्तै तपाईँको डिसवास लेभलमा जानुभयो अथवा कमी 1 लेभल जानुभयो, त्यो गर्दा गर्दा तपाईँको त्यहाँ सिक्दा सिक्दा अलिकति टाइम लाग्छ। टाइम लागेर तपाईँको बल्ल लेभल अपडेट हुन्छ। त्यही भएर यसले चाहिँ हल्का लङ कट वे अर्थात् यसलाई चाहिँ हामी ट्रेडिसनल वे जसमा चाहिँ हामी पहिल्यैदेखि फलो गरेर आएको वे, धेरैले फलो गरेको वे भन्छौँ है। यदि तपाईँ दुइटै वेबाट नि सेभ गर्न सक्नुहुन्छ, दुइटै वेबाट बेस्ट सेभ गर्न सक्नुहुन्छ। अब जाउँ हाम्रो नेक्स्ट टपिकमा। अबको नेक्स्ट टपिक रहेको छ विच वे इज बेस्ट फर बिकम अ प्रोफेसनल सेफ। अर्थात् यदि तपाईँ प्रोफेसनल सेफ बन्न चाहन्छ भने कुन चाहिँ वे चाहिँ बेस्ट हुन्छ, अर्थात् कुन चाहिँ बाटो चाहिँ सही हुन्छ भन्नुभएको छ। यसमा चाहिँ मेरो विचारमा चाहिँ तपाईँको बेस्ट दुइटै वेबाट नि बेस्ट सेभ गर्न सक्नुहुन्छ, बेस्ट सेभ गर्न सक्नुहुन्छ होइन। जुनसुकै वेबाट नि सेभ गर्न सक्नुहुन्छ। तपाईँको के हुन्छ भने मलाई चाहिँ कुन चाहिँ बेस्ट लाग्छ भने चाहिँ मलाई यो पढेर सेभ भन्ने चाहिँ अलिक बेस्ट लाग्छ। किनभने तपाईँ यसमा चाहिँ थ्योरी प्लस तपाईँको प्र्याक्टिकल दुइटै चाहिँ भएपछि चाहिँ तपाईँको एजुकेटेड सेभ गर्न चाहिँ कसरी रोक्न सक्दैन। यदि तपाईँ चाहिँ प्र्याक्टिकल चाहिँ एक्सपिरियन्स मात्रै छ भने, तपाईँ त थ्योरी नलेज छैन भने चाहिँ तपाईँको सेभ गर्न चाहिँ अलिक केही न केही रोक्छ जस्तो लाग्छ। त्यही भएर चाहिँ मलाई चाहिँ प्रोफेसनल वे चाहिँ अलिक बेस्ट लाग्छ होइन। यदि तपाईँ ट्रेडिसनल वेमा हुनुहुन्छ भने तपाईँको के हुन्छ भने तपाईँको इन्भेस्ट गर्न सक्दैन कसैले त, भनौँ न कोही त आर्थिक अवस्था कमजोर छ, धेरै पैसा खर्च गर्न सक्दैन। प्रोफेसनल वेमा जानलाई हामीलाई धेरै खर्च लाग्छ भने चाहिँ यसमा हामी फ्री कोर्सहरू नि आउँछ, त्यसबाट नि हामी प्रोफेसनल वेमै जाने मिल्छ। अथवा त्यो नि अब तपाईँको त्योबाट नि अहिले तपाईँ टाढा हुनुहुन्छ भनौँ न, त्यो नि अहिले तपाईँले लिन सक्नुहुन्न भने चाहिँ तपाईँ के हुन्छ नि यस्तो साइटहरू हुन्छन् जसमा चाहिँ तपाईँको कुकिङ रिलेटेड हुन्छ नि नलेजहरू प्रोभाइड गर्ने हुन्छ, जसको लागि चाहिँ हाम्रो युट्युब च्यानललाई फलो गर्न सक्नुहुन्छ। अथवा यस्तो बुकहरू छ जसमा चाहिँ तपाईँको पढेर नि तपाईँको प्रोफेसन सेभ गर्न सक्नुहुन्छ। अब अर्को टपिक रहेको छ हाम्रो नेक्स्ट टपिक रहेको छ हाम्रो फ्रीमा कुकिङ कोर्स कसरी लिने।
यदि तपाईँ नेपालमै हुनुहुन्छ भने फ्रीमा कुकिङ कोर्स कसरी लिने? यसमा चाहिँ तपाईँको के हुन्छ भने हाम्रो नेपालमा धेरै यस्तो सङ्घ संस्थाहरू छ जसले चाहिँ फ्रीमा कोर्सहरू दिइरहेको छन्। जस्तै CTEVTE, तपाईँको शिव विकास अनि इन्स्योर जस्तो संस्थाहरूले चाहिँ फ्रीमा कोर्सहरू फ्रीमा ट्रेनिङहरू दिइराखेको हुन्छ, जसमा चाहिँ हाम्रो कुकिङकै बेसमा रहेर चाहिँ कमी 1 र कमी 2 भन्ने कोर्स आउँछ। यसको लागि तपाईँले कसरी लिने भन्दाखेरि चाहिँ यसको फर्म खुलेको बेला तपाईँले फर्म भर्नुपर्ने हुन्छ र फर्म भरेपछि तपाईँको इन्टरभ्यू हुन्छ। इन्टरभ्यूमा सेलेक्ट भइसकेपछि तपाईँको बल्ल ट्रेनिङमा बस्नु पाउनुहुन्छ। यो चाहिँ धेरै बेला बेला खुलिरहेको हुन्छ। यसरी तपाईँले फ्रीमा नि कोर्स लिन सक्नुहुन्छ। साथीहो, आजको भिडियो एकदम लामो भइसकेको छ, त्यही भएर चाहिँ प्रोफेसनल वे र ट्रेडिसनल वे जुन हुन्छ नि त्यो चाहिँ बिचको फरक चाहिँ अर्को नेक्स्ट भिडियोमा ल्याउने कोसिस गर्छु भन्दै आजलाई यति नै। यदि तपाईँले यो भिडियो मन परेछ भने लाइक गर्नुहोस्, मन परेन भने डिसलाइक गर्नुहोस् र मेरो भिडियो कस्तो लाग्यो, इन्फर्मेटिभ लाग्यो भने यस भनेर कमेन्ट गर्नुहोस् होला। यदि तपाईँको इन्फर्मेटिभ लागेन, कहाँनिर केही गल्ती भएको छ भने त्यही कमेन्ट गरिदिनु होला, म सुधार्ने कोसिस गर्छु भन्दै आजलाई यति नै। च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। आजलाई यति, बाई।